थापालाई नेपालको मञ्चमा ल्याउने त म हामी त हो तपाईँ यो पनि त बुझ्नुहोस् न हामी चान्स नदिने भए त त्यतिखेर दिँदैन थियो नि अनि तपाईँको एउटा भिजा लान्थे भन्छन् एउटा त्यो हल्ला गर्ने ग्रुप बन्यो नेपालमा गोविन्द केसीको कार्यक्रममा ज्ञानेन्द्र शाहले बोल्दा पनि के फरक पर्छ नबोल्दा पनि के फरक पर्छ अनि ज्ञानेन्द्र शाहले बोल्नै पर्छ भन्ने केही छ आभन्त्र उठिरहेका आन्दोलनलाई जहिले पनि पछाडिबाट हल्ला गर्छ जहिले पनि ब्याक फायर गर्छ त्यो ग्रुपको पछाडि लागेर काम छैन किनकि उनीहरू त्यो चाहिँ गलत हो र एउटा ग्रुपै छ जो जहिले पनि भाड भैले मात्रै गर्छ नेपालमा एउटा ग्रुप बनाएको छ जो पार्टीका कार्यकर्ता लाभ होस् बिचमा मैले कामना गरेँ हिजो दुईजना फटाहरू को गए भयो थाहा छैन पुण्य गौतमको नाम हामीले काटेको भने ए बाबा के होला गद्दाफीको हालत जस्तै जस्तो भयो प्रधानमन्त्रीको हालत त्यही हो छैन होला तपाईँले राम्रो छ हेर्नु भएको होला त्यसैले म के भन्छु भने कुनै पनि मानिसले समाजसेवा भन्ने रहन सक्छ मैले त्यो आइपिपीलाई हरेक कुरा गरेँ पछि गरेर नमस्ते सबैजना नमस्कार म आजका हाम्रा अतिथि हेर्नुहोस् साईजीलाई स्वागत गर्न चाहन्छु यस हामी भोकको पेट नभनौँ हाम्रो सबैको नै भोकको पेट छ र पनि हामी सबै दाजुभाइ दिदीबहिनी एउटै दर्जाको एउटै जगत भोगेको हामी एउटै नेपाली जसको लागि सेवा गर्नलाई आज हामी ज्ञानन्दजी हामीसँग जोडिनु भएको छ किनकि हामी सबै नेपालीलाई माया गर्छौँ भने अर्थमा हामी सबै एकै प्लेटफर्ममा छौँ त्यो अर्थमा ज्ञानन्द साईजीले जुन समय दिनुभएको उहाँलाई धेरै धेरै वेलकम भन्न चाहन्छु त्यस्तै गरी हामी बिच हुनुहुन्छ पुण्य गौतमजी यता हामी विजय हुनुहुन्छ त्यता उहाँलाई पनि स्वागत गर्न चाहेँ र यो पुण्य कामको लागि आज ज्ञानेन्द्र साईजी जसरी हाम्रो प्रोग्राममा उपस्थित हुनुभएको छ यो बारेमा केही हाम्रो यो खाना भोजन आजबाट दिउँसोको भोजन सेवा जसरी रत्नबारमा चलिरहेको छ त्यसपछि दिउँसोको भोजन आवश्यकता भन्ने हामीलाई महसुस भएर आजबाट यो सञ्चालन गर्न गइरहेको छौँ त्यसै सन्दर्भमा त्यसको फेरि फेरिलाई हेरेर आज यो हामीले भोजन कार्यक्रम सञ्चालन सम्बन्धी केही कुरा राखिदिनु न ज्ञानेन्द्र साईजीलाई हार्दिक अनुरोध तपाईँ यता बस्नु न यता बस्नु म यहाँ दिनु पऱ्यो नि त मान्छेलाई पानी पनि लिनुहोस् परबाट त्यसपछि गाजर काउली खाजा यो चाहिँ तपाईँहरूको लागि होइन हस् हस् धन्यवाद सबैले मार्क्स लगाउनु हेलो होइन म एउटा प्रोग्राम पछि त उयो पछि यसो गरौँ न यो फोकस फोकस हातले फोकस दिदी लिनु सक्छ
हजुर पानी पनि दिइदै छ म तपाईँको स्वास्थ्य लाभ होस् बिचमा मैले कामना गरेका थिएँ है र पिसिआर टेस्ट पनि हामी दुवैजनाले चाँडै गर्नु पर्ला हजुर अब यो समाजसेवाको काम उहाँहरूले गरिराख्नु भएको छ हजुर अब हामीले पनि स्टार्ट सुरुमा नेपालमा गरेका थियौँ र अहिले पनि हामी ठाउँ ठाउँमा जस्तै चामलहरू दिने तरकारीहरू दिने अब हामीले पकाएर खान पाउनसकेका छैनौँ हजुर हन्ड्रेड्स ग्रुपलाई हामीले लामो समयसम्म त गरिराखेका छौँ अस्ति मात्रै पनि करिकरि हामीले एक गाडी तरकारी नै लगेर दियौँ र फेरि पनि अब भएको भने फेरि गर्छौँ अनि ब्यागबाट गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले त अब घर घरमा खाना जान्छ धनी हुनु छ भने तपाईँ काम गर्नुहोस् खानाको लागि र एक साग खानाको लागि तपाईँले काम गर्नु पर्दैन भन्नुभएको थियो अब यो हावा गफ हो होइन उहाँको अब प्रधानमन्त्री भन्दा पनि हावा भनौँ न हजुर अब हावाजीको गफ कति पत्याउनु अब यस विषयमा डिबेटै नगरौँ के भन्नु है अब जहिले पनि हावा बोल्नुहुन्छ प्रधानमन्त्रीको कुर्सीमा बसेर थिएटरको कलाकारले बोले जस्तो बोल्नुहुन्छ बोलेपछि लागू गर्न सक्नु नै प्रधानमन्त्रीको सबभन्दा ठुलो कर्तव्य तर त्यो काम गर्न सक्नु भएको छैन त्यो भएको हुँदाखेरि हाम्रो आग्रह के छ भने हावा नबोलिदिनुहोस् जनता आज पनि भोकै छन् सबै नागरिक आज पनि भोकै छन् हाम्रो काम चाहिँ यस्तरी हावा बोल्नु हुँदैन अब प्रधानमन्त्रीज्यू त यहाँ आए हुन्थ्यो नि त भोका नागा मान्छे छैनन् भन्नुहुन्छ भोकै छ मान्छेहरू आजबाट होइन हन्ड्रेड्स ग्रुपको भाइहरूले छ सात महिनादेखि कन्टिन्यू गरिराखेको छ स्टार्टिङ पिरियडमा हामीहरूले करिब करिब तपाईँको चामलै ट्रकमा राखेर बाँड्नुपर्ने अवस्था थियो त्यसपछि हामीले बारम्बार यो हन्ड्रेड स्कुलको भाइहरूलाई अरू टिमहरूलाई हामीले ब्यागबाट सहयोग गरिराखेका छौँ तर प्रधानमन्त्रीले बोलेको कुरा चाहिँ छुट्टो छ त्यो मैले कुरा गर्दा क्यान्सरले के कुरा जान्न चाहेँ भन्दा मैले हिजोको तपाईँको कार्य तपाईँहरूले राख्नुभएको कार्यक्रममा थोरै जान चाहेँ होइन त्यो चाहिँ अहिले पछिल्लो समय एकदम विवाद देखिरहेको छु कि मैले चाहिँ अभियन्ताहरू पछि मनमुटा भयो आइमिन हुन्छ नि भित्रभित्र चाहिँ यो भयो भन्ने खाले कुराहरू चाहिँ मार्केटमा आइरहेको त्यो चाहिँ गलत हो र एउटा ग्रुपै छ जो जहिले पनि भाड भैले मात्रै गर्छ नेपालमा एउटा ग्रुप बनाएको छ जो पार्टीका कार्यकर्ता अभियन्ता होइनन् हिजोको कार्यक्रमको आयोजना हामीले गरेकै यो यो कार्यक्रम त्यो हिजोको कार्यक्रम गोविन्द केसीको कार्यक्रम डाक्टर गोविन्द केसीका लागि गरियो कार्यक्रम हो यो कार्यक्रम तपाईँको कुनै एकजना व्यक्तिको पनि होइन कसैको संयुक्त पनि होइन माइतीघर मण्डलामा अनि फेरि कार्यक्रमको संयोजन त कार्यक्रम उद्घोष त हामीले गरेकै छैनौँ नि हामीमाथि त्यत्तिकै फिल्म लगाइहाल्छ जब उद्घोष गर्ने मान्छे पनि उनीहरू नै हुन् भने उहाँहरूको कमजोरी हो नि हाम्रो त केही पनि छैन नि त त्यो विशेष गरी चाहिँ एउटा हेमराज थापा समर्थकहरूले चाहिँ केही अभियन्ता समर्थक अभियन्ताहरूले चाहिँ एक्लै बोलेर गयो होइन एउटा अभियन्ताले चाहिँ अर्को अभियन्ताको चाहिँ बोली दबायो भन्ने कुरा अनि हेमराज थापालाई नेपालको मञ्चमा ल्याउने त म हामी त हो तपाईँ यो पनि त बुझ्नुहोस् न हामी चान्स नदिने भए त त्यतिखेरै दिँदैन त्यो पनि अनि अर्को कुरा हिजोको कार्यक्रम हाम्रो आयोजना भएकै होइन बिजनजङ बस्नेतको बस्नेतजी र अनि उहाँहरूकै स्वयं उहाँहरूकै ग्रुपको तपाईँको त्यहाँ उद्घोषक हुनुहुन्छ विलम्ब त्यतिकै हामीले लाउन त भएन नि अर्को कुरा फेरि कार्यक्रममा कसले बोल्न पायो कसले कतिपय कार्यक्रममा हामी बोल्दै नबोलेर हिँड्छौँ हिजोको कार्यक्रममा नि मैले बोल्ने भन्ने छँदै थिएन अब हामी हिजोको कार्यक्रम बोल्दै नबोल्ने कार्यक्रम हो वास्तवमा तर हिजो हामीले अनि एउटा ग्रुप छ नेपालमा कस्तो ग्रुप छ भने त्यो ग्रुपले जहिले पनि हल्ला गर्छ कि स्वतन्त्र उठिरहेका आन्दोलनलाई जहिले पनि पछाडिबाट हल्ला गर्छ जहिले पनि ब्याक फायर गर्छ त्यो ग्रुपको पछाडि लागेर काम छैन किनकि उनीहरू हाम्रो कानमा सुनेअनुसार हाम्रो कानमा कुरा आएअनुसार चाहिँ कार्यक्रमको समापन चाहिँ हेमराज थापाले गर्ने अरे भन्ने यो मलाई थाहा छैन यो उद्घोषकलाई सोध्नुहोस् उद्घोषक उहाँहरूले गर्नुभएको उहाँलाई नै सोध्नुहोस् यो हाम्रो कुनै पनि त्यो हामीले कसले उद्घोषक गर्छ कसले के गर्छ इभन हाम्रो प्राध्यापक डाक्टर नन्दप्रसाद काब्री जस्ता मान्छेहरू त्यहाँ हुँदाखेरि त उहाँले बोल्नु भएन भनेपछि अहिले जो प्राध्यापक डाक्टर नन्दप्रसाद काब्री जो नेपालको एउटा विज्ञ पनि हुनुहुन्छ अहिले अभियन्ताहरू सबै एकै ठाउँमा बसेर चाहिँ हिजो जे भयो नि तपाईँहरूले कार्यक्रम यस्तो अभियन्ता भन्दा नि यस्तो अभियन्ता सबै एकै ठाउँमा बस्नुपर्छ सबै एकै ठाउँमा तर अभियन्ता हुन् कि पार्टीका कार्यकर्ता हुन् पहिला त्यो कुरा छुट्याउन जरुरी हजुर ओके तपाईँ अभियन्ता अभियन्ता नभन्नुहोस् हजुर पार्टीका कार्यकर्ता
पार्टी का कार्यकर्ता अभियन्ता को ढंग गरेर पनि त आएका हुन सक्छन्। जसरी जसरी तपाईको एउटा भिजिलान्ते भन्छन् एउटा त्यो हल्ला गर्ने ग्रुप बन्यो नेपालमा। गोविन्द केसीको कार्यक्रममा ज्ञानेन्द्र शाहले बोल्दा पनि के फरक पर्छ, नबोल्दा पनि के फरक पर्छ? अनि ज्ञानेन्द्र शाहले बोल्नै पर्छ भन्ने केही छ? आवश्यकतै छैन नि, हामी त्यहाँ उपस्थिति हुनु नै ठुलो कुरा हो क्या। भिजालान्ते ग्रुप भन्नुभयो, नाम छैन, म त कतिको नामै चिन्दिनँ त्यो ग्रुपको, होइन। जहिले पनि हाम्रोमा आन्दोलन भइरहेको बेला हिजो एमसिसीको विरुद्धमा पनि त्यही ग्रुपले कसरत गरिराखेको, सरकारबाट खटेको एउटा ग्रुप छ। त्यो ग्रुप अनि केही त्यो ग्रुपमा फेरि प्रहरीहरू पनि छन्। ती प्रहरी तपाईँकै एउटा कुरा म उदाहरणको लागि भन्छु, तपाईँको त्यो युट्युबर ग्रुप छ नि एउटा, त्यो ग्रुपमा तपाईँले यहाँ कार्यक्रम छ भनेर म्यासेज हाल्नुहुन्छ, हाम्रो कार्यक्रम यहाँ छ भनेर हाम्रो कोही साथी तपाईँकै पत्रकार साथीले त्यहाँ ग्रुपमा म्यासेज हालेको 15 मिनटपछि काठमाडौँ प्रहरी प्रमुख मलाई फोन आउँछ, प्रत्येकपटक आइरहेको छ। ललितपुर प्रहरीबाट हिजो मात्र तपाईँको कार्यक्रम अस्ति पत्रकार सम्मेलन भनेको थियो हाम्रो अफिसमा, तपाईँहरूले हाल्न पाउनु भएको थिएन त्यो ग्रुपमा, हामी कहाँ फोन आइसकेका थियौँ भने जासुसहरू छन्, त्यो एउटा सरकारका ग्रुप छन्, बाहिर चाहिँ अभियन्ता फेरि प्रश्न जोड्न चाहे, तपाईँहरूले हिजो जुन चाहिँ आन्दोलन गर्नुभयो भने डाक्टर केसीलाई न्यायको लागि त्यो न्याय के पाउने कस्तो आज सरकारबाट पनि केही प्रेसर भएको छ, सरकारले पनि त्यो कुरा केही सोचेको छ। फेरि हिजोको आन्दोलन भनेको माइतीगर मण्डला मात्र होइन नि, देशभरि चलेको छ। अनि हिजोको त्यो कार्यक्रममा के भयो कसो भयो नि हामीलाई केही पनि थाहा छैन, उद्घोषक गर्ने मान्छे स्वयं उहाँहरूकै ग्रुपको मान्छे हो, उहाँलाई नै सोध्नु। जस्तै टर्कीमा एकजना अभियन्ता जसरी मरे, यदि त्यही घटना नेपालमा डक्टर केसीमा भयो भने के होला? गद्दाफीको हालत जस्तै जस्तो भयो, प्रधानमन्त्रीको हालत त्यही हुन्छ। हस् हस्, धन्यवाद। जमिनमा जोडिएको छु म, अरूको ठेक्का लिएर कुरा गर्न सक्दिनँ, तर पुण्य गौतमले एउटा प्रतिबद्धता व्यक्त गरेको छ, ऊ सत्तामा पुग्यो भने पनि 1 रुपियाँ भत्ता उसले लिने छैन भन्ने उसको प्रतिबद्धता। तपाईँहरूको अब डायरीमा टिप्नु पर्दैन, यो मोबाइलले खिचेको छ, यो क्यामराले खिचेको छ, त्यसकारण यसलाई अफ दि रेकर्ड राख्नुहोस्, अन दि रेकर्ड राख्नुहोस्। र तपाईँलाई म प्रष्ट रूपमा भन्न चाहन्छु, हिजोको कार्यक्रमको विषयमा तपाईँहरूले जिज्ञासा म सर राख्नु, पुण्य गौतमले मञ्च खोज्दै चिर थम्म्याउँदै मलाई पनि वक्ताको रूपमा राखियोस् न भनेर कहिल्यै भनेन। हिजो दुईजना फटाहरू को को गए भएको थाहा छैन, पुण्य गौतमको नाम हामीले काटेको भने ए बाबा तिमी म कहाँ चिन्छु, कुन गाडीका खलासी, उनको ड्राइभर हो के हो, कसको आइडेन्टिटी के हो मलाई थाहा छैन, म श्रमिक र मजदुरलाई सम्मान गर्छु। र एउटा कुरा तपाईँ ख्याल गर्नुहोला, पुण्य गौतम लाखौँको भिडलाई पनि सम्बोधन गरेको मान्छे हो र उसलाई मञ्च चाहिँदैन, तपाईँहरूको क्यामेराले इनफ परिचय। अब म कुनै पनि दर्शक श्रोता नेपाली जनताको बिचमा दोहोऱ्याएर तेह्राएर 10औँचोटिको लागि जाने हो, त्यसकारण मलाई हिजो तपाईँले देख्नु हो नि जो मञ्चमा एकदम जगर सेठ भएर बोले, तीभन्दा बढी भ्युज मेरो खातामा होला हिजोको कार्यक्रमको पनि यो अनुमान गर्नुभएको छ। म त्यसको पछाडि दौडिन्न र मेरै इच्छा थिएन बाबा, मलाई नबोलाएको होइन, मै नगएको, मलाई आउनुहोस् बोल्नुहोस् भनेको भए पनि म जान्न थिएँ, किनभने मैले अनकम्फर्ट फिल गरिरहेको थिएँ त्यहाँ, त्यो मेरो कम्फर्ट जोन थियो। कार्यक्रमहरूमा त सरकारको भिजिलान्तेहरू पनि धेरै उपस्थित थियो, धेरै हुनुहुन्थ्यो भन्ने कुरा पनि आएको थियो। भिजिलान्ते भनेको त आन्दोलनले पन्साएका रकमी किसिमका प्रतिगामीहरू, देशी विदेशी षड्यन्त्रकारीहरू, भारतीय जसले 374 वर्ग किलोमिटर भूगोल समेटिएको महान नक्सा जारी गरिसकेपछि जसलाई चिट चिट पसिना आयो, तिनीहरू भनेको इन्डियन एम्बेसीको पेरोलमा बसेका कति होलान् त्यस्ता मान्छेहरू, कति मान्छेहरू दरबारिया हन्डी खाएर झुसिलो डकार डकार नि, ए बाबा हामी जस्ता राता राता क्रान्तिकारी चाहिँ एकदम हामी जस्ता प्रगतिशीलहरू, हाम्रै पौरखले हाम्रै लडाइँले लोकतान्त्रिक गणतन्त्र ल्याएर बाघको छालामा स्यालको रजाई गर्ने, मर्दको कमाईमा नामर्दको रजाई गर्ने मौका पाउने, हामीले आन्दोलन नगरिदिएको भए, पिटाइ नखाएको भए, चुटाइ नखाएको भए, हामी भनेको पहिलो कुरा मान्छे ठिक छ कि छैन उसको आर्थिक अवस्था निहाल्नुहोस् रे, के पुण्य गौतमलाई तपाईँहरूले 3 वर्ष भयो देखेको लगातार, भन्नुहोस् मेरो के चेन्ज भयो,
के मैले धन सम्पत्ति जोडे, मैले कुनै ठुलो औकात बनाए छैन नि त। त्यसकारण फेरि मैले कुनै सरकारी नियुक्ति पनि पाएको छैन। सायद पुण्य गौतम चाकडी शास्त्रमा माहिर हुन्थ्यो, दासानुदास हनुमान दास चरण दास पल्टिन्थ्यो भने उसले ठुलै नियुक्ति पाउँथ्यो। सानो तिनो कुरा ताक्छ, म त राजदूत हुन सक्थेँ, राष्ट्रिय सभामा जान सक्थेँ। तिजाको लहरा आयो बरिरै भनेर छमछमी नाच्ने हाम्री दिदी त्यहाँ पुगेकी छिन्। कस्ता कस्ता जोकर टाइपका मान्छे पुगेका छन्। पुण्य गौतम भनेको त तपाईँहरूकै दाई, तपाईँहरूले देखेको जानेको बुझेको। त्यसकारण मलाई नआउने कुरा भनेकै ठेकी कोसेली बोकेर बिहानै हरिओम भन्दै कुनै शक्ति केन्द्रमा धाएर लौन बाबा मलाई यो पद दिनु पर्यो भनेर जसलाई हात जोड्नु भयो। तपाईँलाई नै अहिले पछिल्लो समय केही युट्युबका पत्रकार साथीहरूले चाहिँ जोकर नै बनाउनु भयो भन्ने कुरा आएको छ। तिनै जोकर बनेका छन्। मैले त टिट फर ट्याट गरेको छु। तपाईँलाई मैले एउटा प्रश्न सुनेको थिएँ, तपाईँ भोलि यदि प्रधानमन्त्री बन्नुभयो भने तपाईँले के गर्नुहुन्छ भनेर सोधेको प्रश्नमा तपाईँको एकदम गैर जिम्मेवार उत्तर सुनेको थिएँ कि सर। बाबा जिम्मेवार तपाईँ जतिको पढेको, तपाईँ जतिको एजुकेटेड मान्छेले त्यस्ता गैर जिम्मेवार उत्तर दिँदा हेर्ने दर्शकहरूले चाहिँ के बाबा कसैले यहाँ टुँडी खेलमा आएर अहिलेको अहिले सप्ताह लगायो भने पण्डितले व्यासासनमा बसेर पुराण वाचन गर्छ त, त्यस्तो क्वेसन सोध्ने ठाउँ हुन्छ, परिवेश हुन्छ, स्थिति हुन्छ। अब तपाईँको घर न घाटसँग यता न उता मुलाबारी भित्ताको अवस्थामा आएर फ्याट हाइपोथेटिकल क्वेसन सोधिसकेपछि न मञ्च हो न कुनै व्यवस्थित पत्रकार सम्मेलन हो। मैले उनीहरूले हाँसी मजाकको रूपमा यदि सोधेका हुन् भने मैले पनि टिट फर ट्याट जस्तालाई जस्तै ढिँडालाई निस्तै टाइपको जवाब दिएँ। र अब मैले सुन्न चाहेँ, भोलि तपाईँ नेपालको उच्च औदामा राजनीतिज्ञ, अवश्य पनि तपाईँ त एउटा राजनीतिज्ञ नै हुनुहुन्छ, मैले नेता नै भनेर तपाईँलाई सम्बोधन गर्छु। मैले केही समय पहिले पनि तपाईँलाई सोधेको थिएँ, पुण्य सर म तपाईँलाई नेता भनौँ कि अभियन्ता भनौँ भनेर सोधेको थिएँ मैले, होइन? कतिले त अभियन्ता बिगारेर अभिनेता पनि बनाइदिएछन्। म त्यस्तो पनि मान्छे होइन। म एउटा कुरा के भने, मामाको त भाङ्राको सुरुवाल, भान्जाको के हाल भने जस्तो हरिविजोग भएर हिँडेको मान्छे पनि होइन। बाबाकी दुहाई पनि गरेको छैन, कसैसँग मैले जम्ला हात जोडेको छैन। स्पष्टमा म तपाईँलाई के भन्न चाहन्छु भने, मलाई सामाजिक अभियन्ताको यो ट्याग पनि भारी भयो। मानव नमान मैत्री र मेहमान शैली भइयो, म विशुद्ध मानव सेवी हुँ। चराचर प्राणी जगतको सेवा गर्न चाहन्छु, समाजमा मानवको सेवा गरेर मेरो लक्ष्य राजनीति हो। म काशी नै गइरहेको छु, कुत्तीको बाटो हिँडेको छैन साथी। तपाईँलाई नेता पुण्य गौतम भनेर सम्बोधन गर्दा सबैभन्दा उपयुक्त नेता पुण्य गौतम भनेर मैले तपाईँलाई सम्बोधन गरेँ। र अब भोलिका दिनमा तपाईँ कुनै उच्च औहदामा पुग्नुभयो भने चाहिँ तपाईँले भन्नुहोस् 1, 2, 3 भनेर तिनवटा पोइन्ट भनिदिनुहोस्, जुन चाहिँ जनताको लागि एकदम गर्नुपर्ने कुराहरू, तपाईँले जुन तपाईँको सपना, तपाईँको सोच भनिदिनुहोस्। अब मेरो स्ट्रेटेजी, मेरो प्लान जम्मै अहिले सार्वजनिक कपी एन्ड पेस्ट गरेर त्यसलाई छोडेर अर्को हिरो भइहाल्छ नि। अहिले गोप्य राख्नुपर्छ। कछुवा किन 300 वर्ष बाद छ थाहा छ? उसले कडा खोलभित्र आफ्नो नाजुक शरीर लुकाउँछ। मैले पनि आफ्नो स्ट्राटेजीलाई कछुवाले खोलभित्र लुकाए जस्तै लुकाउँछु। तर मैले भन्न मिल्ने कुरा के भने, पुण्य गौतमले 1 रुपियाँ घपलाबाजी गर्दैन। नम्बर 1, योभन्दा ठुलो प्रति ऊ केही पनि हुँदैन, हजुर, प्रतिबद्धता केही पनि हुँदैन। दोस्रो, पुण्य गौतम सरकारी मोटर चढ्दैन, हजुर। तेस्रो कुरो भनेको, मसँग ती योजना छन् जुन लिक्वान युसँग थियो होला, होइन? फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्ड कन्ट्री लेख्ने, सिङ्गापुर बनाउने, सिङ्गापुर जस्तो देशलाई सिङ्गापुर बनाउने, डेङ स्यापिङबाट प्रभावित छु, माओ सेतुङबाट प्रभावित छु। यो देशको मुहार फेर्न, जनताको सेवा गर्न म भनेपछि यो देशको मुहार फेर्ने योजनाहरू तपाईँसँग प्रशस्त छ। सामान्य प्रधानमन्त्रीज्यूलाई 2-4 योजना सापटमा दिन सक्नुहुन्छ? उही गएर भनौँला, मभन्दा बढी योजना उहाँको होला, कार्यान्वयनको निम्ति चाङ लागेको होला। भनेपछि कार्यान्वयन अब हुँदैन? हुन्छ, आशा गरौँ, भरोसा गरौँ, भर गरौँ, आश नगरौँ। त्यो तपाईँको कुरा हो, म चाहिँ ढुक्क छु। तपाईँ ढुक्क होइन? भनेपछि अब रेल आउँछ? रेल आइसक्यो, चल्छ, चलिरहेको छ नि, छोपेर राखेको छ ड्राइभर। त्यो चल्ने कुरो त भइहाल्छ नि, पहिला आउनु ठुलो कुरो हो क्या? आउना साथ गुटुटु दौडिन्छ भनेर तपाईँ इमेजिन नगर्नु न। कुनै जादुको मन्त्र चलाएर पिसी सरकारले जादुको छडी घुमाएको हो र आइहाल्छ। रेल त, यो रेलको ट्र्याक त अहिले खुलेको हो र आजभन्दा धेरै वर्ष पहिला हो बाबा, पहिल्यै हो। यहाँ बाटाघाटा राणाकालमा पनि गोरेटो थियो, घोडेटो थियो, अहिले राज लोकमार्ग छ, के के छ, त्यसकारण यी कुराहरू ठुलो होइन। ल मित्र, अब यसलाई फिट पारौँ। हस् पुण्य सर, अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ? जाँदा जाँदै म यही भन्न चाहन्छु कि तपाईँहरूको यात्रा सुरक्षित होस्, मलाई पनि राम्रोसँग जाने मौका दिनुहोस्। मलाई यता गएर केही गरिबहरूलाई खाना बाँडेको त्यो यता जाने मौका दिनुहोस्। धन्यवाद।
कृपया केही कुरा राखिदिनु हार्दिक अनुरोध गर्दै कृपया साथीहरूलाई यसो जोइन हुन हार्दिक अनुरोध गर्दछु। लायन्सको डिस्ट्रिक्ट गभर्नर 32582 का डिस्ट्रिक्ट गभर्नर डाक्टर सुशीला मल्लजी, थ्याङ्क यू सो मच है सबैलाई। आज यो कार्यक्रममा हामीले विशेष त यहाँ चाहिँ नि बस्नुभएका दाजुभाइहरूको लागि भनेर यो कार्यक्रम राखिएको चाहिँ छ। के बोल्नुपर्छ भने मात्रै चाहिँ नि हामी भन्छौँ, तपाईँ चाहिँ नमस्कार है। त्यसै गरी हाम्रो हजुर म्याडम, आजको तपाईँहरूले चाहिँ यो सुरु गर्नुभयो, आजदेखि सुरु गर्नुभयो होइन? सुरु गरेको त धेरै हजुर, तर टुडी खेलमा आज यो टुडी खेलमा चाहिँ धेरै हजुर हन्ड्रेड ग्रुपसँग तपाईँहरूको सहकार्य थियो, मैले चाहिँ मिलेर काम गर्नुभइरहेको छ। हामीले ग्रिन सिटीबाट मात्रै यो चाहिँ कार्यक्रम राखेको चाहिँ छ, यसमा चाहिँ नि बाहिरको केही साथीहरूले सपोर्ट गर्नु चाहिँ छ। हाम्रो उद्देश्य भनेको COVID-19 म्यानेजमेन्टलाई सपोर्ट गर्ने हो। हामीले डिस्ट्रिक्ट 32582 फुड ब्याङ्क इस्टाब्लिस गरेका छौँ, र फुड ब्याङ्क इस्टाब्लिस गर्नुको मुख्य उद्देश्य त्यसबाट चाहिँ निरी व्यक्तिहरूको लागि जो भोकै चाहिँ छन्, जसलाई चाहिँ गाह्रो भइरहेको छ, जसको चाहिँ घरमा चाहिँ चुलो बले छैन, त्यस्तो घरमा चाहिँ जहाँ नानीहरू चाहिँ छन् त्यस्तो चाहिँ नि घरमा कमसे कम भोकै नानीहरू नसुस् भन्ने उद्देश्यले हामीले फुड ब्याङ्क इस्टाब्लिस गरेका छौँ, र त्यसको अन्तर्गत यो एउटा म्याडम यो लाइन्स क्लब भनेको एकदमै पुरानो हो नेपालमा होइन, र तपाईँहरूलाई चाहिँ अलि पछि देखियो कि उसमा, अब भनौँ न आज पनि भनौँ पछि देखियो, त्यही कारणले अब यो त तपाईँको फ्रन्ट लाइनमा आएर पहिल्यैदेखि गर्नुपर्ने थियो, तर ढिलो भए पनि गरिराख्नु भएको छ अथवा तपाईँले चाहिँ गर्नुभएको र हामीले चाहिँ एउटा चाहिँ मिडियामा नआएको पनि होला। अब यस्तो तपाईँको पुरानो यो संस्था भएको हुनाले यसो अलि छिटै फ्रन्ट लाइनमा आएर चाहिँ त्यो गर्नुपर्ने होइन, अझ यो त अन्तिम अन्तिम चरणमा छ नि त। एकदमै सही भन्नुभयो भाइले, एकदमै राम्रो कुरा राख्नुभयो। लाइन्स क्लबको चाहिँ नि सुरुवात भएको भनेको 1917 सिकागोमा पहिलोपल्ट चाहिँ सुरु भएको हो, त्यो पनि विश्वयुद्धको समयमा जब मानिसहरू धेरै चाहिँ नि पीडामा परे, त्यो बेला चाहिँ त्यहाँको केही चाहिँ नि व्यक्तिहरूले जसलाई चाहिँ नि हामी चाहिँ नि एकजना जसको अगुवा हो उहाँलाई हामी मेलबर्न जोन्स भन्छौँ, उहाँको अगुवाईमा चाहिँ नि सुरु भएको हो। सिकागोबाट पछि चाहिँ क्यानाडामा गएपछि इन्टरनेसनल भयो। हाम्रो नेपालमा चाहिँ नि 1971 पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाजीले चाहिँ नि ल्याउनु भएको र विराटनगरमा सबभन्दा पहिलो क्लब खोलेको। धेरै हामी काम गर्छौँ, तर कस्तो चाहिँ छ भने भाइ, हामी काममा विश्वास गर्ने मान्छेहरू हो कि, हामी चाहिँ नि सोसियल अभियन्ता भन्नु पनि हामी चाहँदैनौँ, हामी सोसियल वर्कर हौँ, सामाजिक कार्यकर्ता हौँ हामी। त्यसैले हामीले सकेको चाहिँ नि काम गरौँ भन्ने उद्देश्यले यसरी चाहिँ अगाडि बढिरहेका हौँ। विशेष त यो COVID-19 जब लकडाउन भए, जब घर घरमा चाहिँ नि धेरै मानिसहरू चाहिँ अब कामबाट वञ्चित भए, घर घरमा समस्याहरू देखिन थाल्यो, त्यसपछि हामीले लाइन्स क्लब डिस्ट्रिक्ट 32582 अरूले पनि गरेको चाहिँ छ, अरू क्लबहरूले पनि गरेको छ, अरू डिस्ट्रिक्टहरूले पनि गरेको छ। चारवटा डिस्ट्रिक्ट छ हाम्रो नेपालमा, हामी चाहिँ नि कम्तीमा चाहिँ नि 35-36 हजार करिबको चाहिँ मेम्बरहरू छौँ, अरूले पनि गरेको छ, तर हामी डिस्ट्रिक्ट 32582 विशेष अब हामीले चाहिँ यसरी फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्छ भन्ने चाहिँ अनि हामी काममा अघि सरेको। जस्तै अहिले एकदमै कमाइ देखिरहेको छ हजुरहरूको होइन, किनभने एकदम यो लाइन्स क्लब भनेको त मैले धेरै पहिला सुनेको नेपालमा पनि, र यस्तै सामाजिक कार्यहरू पनि गरिरहेको थियो, तर अहिले कोरोना यो COVID-19 चाहिँ एकदमै कमाइ देखियो कि अब के छ, किन भन्दाखेरि तपाईँहरूको फेरि रिसोर्सेसहरू पनि राम्रो हुनसक्छ, वेल इस्टाब्लिस हो नेपालमा होइन, भने तपाईँहरूको सोर्सेस त राम्रो छ, अनि किन अब अझैलाई चाहिँ व्यापक बनाएर जाने कि अब भनौँ, यो त एकदमै तपाईँको स्लो पोइजन स्लो टाइपको थोरै मात्रै भयो कि होइन, किनभने तपाईँबाट अप्टिमिस्ट गर्छ आशावादी छ धेरै जनताहरू नेपाली जनता एकदमै बिस्तारित रूपमा गइरहेको छ, युद्ध स्तरमा गइरहेको छ, तर हामी चाहिँ मिडियामा धेरै आउँदैनौँ, आउनु हामी मन पराउँदैनौँ, काममा विश्वास गर्ने काम पनि थोरै देखियो एकदमै
हस् म्याडम यहाँलाई भेट भेट